सेवाग्राहीहरुको बढी भिडभाड हुने सरकारी कार्यालयमा बिचौलियाको बिगबिगी हुनु सामान्य नै भनिसक्यो। सरकारका मन्त्रीहरुले नै बिचौलिया सफाई अभियान चलाए तर सफल भएनन्। सरकार र उसका निकायले बिचौलियाको उपस्थिति हटाउन नसकेपछि दाङमा भने उद्योग वाणिज्य संघ नै अघि सरेको छ, जसको प्रभाव सकारात्मक देखिदा उपभोक्ताले सहज महसुस गरेका छन्। बढी सेवा प्रवाह गर्ने सरकारी कार्यालयहरुमा बिचौलियाको बिगबिगी अति नै भइसक्यो। तर दाङको तुलसीपुरमा रहेको आन्तरिक राजस्व कार्यालयमा भने जिल्ला उद्योग वाणिज्य संघले करदाता सहायता कक्ष स्थापना गरेर सेवाग्राहीले पाउने सेवालाई सहज बनाएको छ। सेवाग्राहीले सहायता कक्षबाट न्यून शुल्कमा सहज रूपमा सेवा पाउन थालेका छन्। कुनै समय सेवाग्राहीले 200 र 400 रुपियाँ तिरेर कागजपत्र बनाउनु पर्थ्यो, तर अहिले सेवाग्राहीले यसरी रकम तिरिरहनु पर्दैन। कार्यालयको गेट नजिकै रहेको सहायता कक्षले गर्दा सहज भएको सेवाग्राहीको भनाइ छ। एकदम राम्रो भयो, एकदम राम्रो भएछ यो। अब बिग्रिनु सिक्ने पर्दैन। अब पहिले व्यक्तिगत बिग्रिनु थियो, उद्योग वाणिज्य संघले राखेको छ मान्छे, एकदम अवसर भएर त्यो भएर उहाँले गरिदिनुहुन्छ आफ्नो काम। पहिला कुनै पनि सेवा लिनको लागि सेवाग्राही अलमल पर्थे। कार्यालय बाहिर बसेको व्यक्तिहरूलाई सम्पर्क गरी लिनुपर्ने बाध्यता थियो। गेट अगाडि रहेको सहायता कक्षबाट अहिले सबै कुरा पाइने हुँदा सेवा लिन सहज हुँदा सेवाग्राही खुसी छन्। पहिला कुनै पनि कागजपत्र बनाउन लाग्दा 200-400 तिर्नुपर्ने अवस्था र बाध्यता थियो, तर अहिले बिना खर्च काम हुने गरेको छ। सेवाग्राहीलाई सहज र सजिलो होस् भनेर जिल्लाभरका उद्योग वाणिज्य सङ्घहरूको पहलमा सहायता कक्ष स्थापना गरेर सेवा दिँदै आएको तुलसीपुर उद्योग वाणिज्य सङ्घको भनाइ छ। तुलसीपुर उद्योग वाणिज्य सङ्घ लगायत दाङका सबै उद्योग वाणिज्य सङ्घ, दाङ जिल्लामा जति पनि उद्योग वाणिज्य सङ्घ छन्, उहाँहरूको पहलमा तुलसीपुर उद्योग वाणिज्य सङ्घको व्यवस्थापन नहुने गरी हामीले आन्तरिक राजस्व कार्यालय तुलसीपुरको प्रारम्भमा हामीले एउटा ह्यान्डबेग सञ्चालन गरेका छौँ। विशेष गरी करदाताहरूलाई सहायता होस्, सजिलो होस्, सहजीकरण होस् भन्ने हिसाबले हामीले झन्डै 1.5 वर्ष अगाडि हामीले यो सहायता कक्ष सुरुवात गरेका थियौँ। र झन्डै अघिल्लो आर्थिक वर्षमा हेर्दा हामीले 11-12 हजार व्यवसायीहरूले यसबाट सेवा सुविधा लिनुभएको थियो। झन्डै 1.5 वर्षको अहिले पनि अहिले सुचारू छ। हामीले 4 जना कर्मचारी राखेर यसलाई सुचारू गरिरहेका छौँ। उद्योग वाणिज्य सङ्घले यसका लागि आफ्नै खर्चमा 4 जना कर्मचारीको व्यवस्था गरेको छ, जसको सहयोगमा गत आर्थिक वर्षमा 12 हजार बढीले सेवा लिएका छन्। तुलसीपुरमा भएको यो अभ्यास अन्यत्र पनि गरिए बिचौलियाको बिगबिगी सरकारी कार्यालयबाट बढारिने देखिन्छ। ग्यालेक्सी फोर्केका लागि दाङबाट निराजन डाङ्गीको रिपोर्ट।